श्री सुस्थानी व्रत कथा अथ त्रयोदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यति भइसकेपछि नीलमणिको खाम्बा भएको निर्मल र उज्जवल सुवर्णका पाताहरूले ढाकेको वा छोपेको भूमि भएको चारैतिर मोतीका झ्यालडोका छाना र ससाना आँखी जालहरूमा समेत टाङ्गिएका उज्यालो देखिने दियालो र रत्नहरूका दीपावलीले झलमल्ल पारिएको अनि हजारौं बाघ बगैँचा र सुवर्णका सोपान भएका तलाउ र सरोवरहरूबाट सदा सज्जित रहेको देवताहरूका एकमात्र दिव्य शिल्पी विश्वकर्माले अथक परिश्रम गरेर तयार पारिएको गिरिराज श्री हिमालयको यस्तो विचित्र र अद्भुत देखिने त्यो राज प्रसाद देख्दा महाराज इन्द्र सहित सबै देवताहरू आफ्ना आफ्ना नयनहरू आज सफल भए भन्ने मनमनै ठान्न विवश भए। भर्ता खुइचो भएर भिडभाडमा तछाड मछाड हुँदा कतिका पाखुराका बाजुबन्द भुइँमा झरेर त्यसमा जडेका रत्नहरू छरिएका ती देवताहरू बलपूर्वक भित्र जानका लागि प्रयत्न गरेका देख्दा विष्णु भगवान स्वयं मुख्य द्वारमा पुगेर रोकिनु भयो र कुनै कुनै प्रधान देवता मात्र भित्र जान समर्थ भए। जन्ती पर्सिने काम र वर रूप श्री महादेवको वर्णनी समेत कामको आरम्भमा चतुर्मुख भगवान ब्रह्माजीलाई विवाहको कार्य सम्पन्न गराउन आचार्यको रूपमा वर्ण गरी स्वागत सत्कार गर्नुभयो अनि ब्रह्माजी द्वारा नै सम्पूर्ण विवाहको विधि विधान मन्त्रोच्चारण सम्पन्न गराइयो। छोरीको कन्यादान गर्ने पर्वतराज हिमालय र कन्यादान थाप्ने त्रैलोक्यका अधिपति सम्माननीय श्री महादेव वा पशुपतिनाथ, फेरि कन्या चाहिँ संसारकै माता स्वरूपिणी आर्या श्री पार्वती देवी, अग्नि र देवता ब्राह्मण चराचर सबै साक्षी राखेर भगवान त्रिपुरारी शङ्करद्वारा कन्याको पाणी ग्रहण, त्यसमा पनि पहिले कहिएका पुराण र शास्त्रीय विधानहरूको उचित परिपालन, त्यो अत्यन्त पुण्यतम उत्तम मौकामा के कति र कुन शुभ लक्षण वा सकुन हुन शेष रहे होलान् वर्णन गर्न कठिन छ। सबैभन्दा भूमिदेवी अत्यन्त प्रसन्न भएर भित्र बाहिर सबै प्रकारका भाव भङ्गीमा मनोरम रहेर सरल साली सस्य आदि अन्नहरू र विशेष गरी नवीन किसिमले उत्पादन गरी सम्पूर्ण संसारलाई परिपूर्ण पार्न लागिन्। सम्पूर्ण ठाँट पारेर सुन्दर बनेका वरुण सम्पूर्ण जगतलाई प्रसन्न तुल्याउँदै समुद्रमा हुने थरीथरीका रत्नहरू र पुण्य पवित्र अनेक लक्षणयुक्त अरिष्ट निवारण गर्ने र मङ्गल दिने ती धेरै रत्नहरू जडिएका आभूषणहरू उपहार दिने भनेर उपस्थित भएका थिए। धनपति कुबेर, जो शिवका अनन्य सखा पनि मानिन्छन्, आफ्ना भण्डारमा रहेका उत्तम रत्नहरू मध्ये सर्वोत्तम रत्नहरू र सुवर्णका अनेक थरीका आभूषणहरू लिएर तत्परताका साथ रुजु भएका थिए अनि वायु देवता कोमल सुगन्धित वायु प्रवाहित गरिरहेका थिए। देवराज इन्द्र स्वयं आफ्नै छाता बोक्ने छातेको रूपमा श्वेत रङ्गको पूर्ण चन्द्रमाको बाटुलो मण्डल जस्तो सुवर्णको ठाँट र रत्नादिले विभूषित भएको छाता ओढाएर निकै ठाँटले प्रसन्न मुद्रामा उभिएका थिए। गन्धर्वहरूको मनमुग्ध पार्ने गान र अप्सराहरूको सुर तालयुक्त नाच, किन्नरगणका तिखो र लामो स्वर तथा वाद्यवादन आदिले सम्पूर्ण हिमालय प्रदेश नै रमाइलो भएको थियो। त्यसैमा प्रसन्न भएका सबै ऋतुहरू आफ्ना आफ्ना समस्त सम्पदाहरू साथमा लिएर दिव्य स्वरूप धारण गरी जन्तीको शोभा बढाउन आइरहेका छन् भने शिवशक्तिको शुभ विवाहको उत्सवको अनेक प्राकृतिक सुन्दरताले गर्दा कसको चित्त प्रसन्न भएको थिएन होला र अर्थात् सारा संसार नै प्रफुल्लित भएको थियो। तिनै लोक आनन्द विभोर भइरहेको थियो। पशुपतिनाथका गणहरूको झन के वर्णन गर्ने। सबै प्रसन्न भएर जे इच्छा लाग्यो खाइरहेका छन्, हाँसी हाँसी गाना गाइरहेका छन्, नाच्ने नाच्दै छन्, वाद्य यन्त्र बजाउने बजाइरहेका छन्, कोही यता आइरहेका छन्, कोही उता गइरहेका छन्। ठुलो ताण्डव नृत्य चले चाहिँ भइरहेको थियो। समस्त हिमालय पर्वत नै नाचिरहेको जस्तो भान पर्दथ्यो। उता विश्वम्भर शिवजी सावधानी पूर्वक जागरुक रही आफ्नो वैवाहिक कार्यहरू विधि विधानले ब्रह्माजीको आज्ञा अनुसार सम्पन्न पारी पर्वतराज हिमालयको सम्मानपूर्वक अर्पण गरिएका स्वागत सत्कार खानपान स्वीकार गरी अनेक देवताहरूका विनोद वार्ता ठट्टाको आनन्द लिँदै गन्धर्व, किन्नर, तुम्बुक र अप्सराहरूको नाचगान तथा सम्पूर्ण देवता ऋषि मुनि तपस्वीहरूको स्तुति प्रार्थना सुन्दै त्यो रात हिमालयकै राज प्रसादमा सुखपूर्वक बिताउनु भयो। त्यसपछि गिरिराज हिमालयका छिमेकी नारीहरू र अनेक देवाङ्गनाहरू शिवशक्ति, जो नयाँ वरवधुको रूपमा त्यहाँ उपस्थित हुनुहुन्थ्यो, ती दुवै शिव र शक्तिको दर्शन गर्न आइपुगे अनि हिमालय र मेनका, महादेव र पार्वतीजी सबैको सल्लाहले पार्वती र महादेव विराजमान भएको भव्य खोपीमा जाँदा भए। त्यहाँ तिनै लोकका मोहित पार्ने उत्तम रूपमा विराजमान हुनुभएका विश्वनाथको र संसारकै सुख सौभाग्यकी स्वामिनी पार्वतीको दर्शन गरे। त्यहाँ उपस्थित अन्य 16वटी संसारका प्रसिद्ध सती शिरोमणि देवीहरूको पनि दर्शन प्राप्त गरे। यस किसिमले शिवजीको विवाहमा उपस्थित भएका सबै सुविज्ञ नारीहरूले महादेवसित ठट्टा गरेर जिस्काउँदा निर्विकार योगीश्वर विश्वम्भरनाथले आज्ञा भयो, हे देवी हो, तपाईहरू संसारमा सम्मानित माता समान हुनुहुन्छ। पुत्रवत भएको ममाथि यस्ता युक्ति प्रयुक्तिको प्रयोग गर्नु उचित होइन कि? महादेवको यस्तो सार गर्भित वाक्य सुनेर ती सबै देवीहरू स्वयं लज्जित भएर सबै भित्तामा
टाङ्गिएका तस्बिर जस्ता हुन गए अनि शिवजी पनि नवविवाहिता दुलै पार्वतीजीका साथै गिरिराज हिमालयको प्रचुर वैभवको अनुरूप दिव्य राजोपचार भोजन ल्युनार गरी सासूजी मेनकाले संकेत गरी रत्न खचित सिंहासनमा विराजमान भई शुकला गर्न सुसज्जित पारेको शयन कक्षको सीमावलोकन गर्न थाल्नुभयो। त्यस कोठामा अनेक रत्न प्रभाले जलमल्ल भइरहेको थियो। त्यहाँ भएका सबै सामग्रीहरू मणि माणिक्य र रत्नहरू थिए र हीरा मोती सबै सजी सजाउ थिए। रत्नै रत्नका अनेक प्रकारका दर्पण ऐनाहरू र सेता सेता चमरहरू सजाएर राखिएको देखिन्थे। अगरु र चन्दनको सुगन्ध फैलिएको थियो। पुष्प जस्तै कोमल शैया सजेको तथा त्यहाँ जडेका अनेक रत्नहरूको प्रभा तेजले विचित्र देखिने गरी स्वयं विश्वकर्माले निर्माण गरेका कहीँ हीरा, कतै पन्ना, माणिक, मोती आदि नवरत्नले जडेको देखिन्थ्यो। कहीँ वैकुण्ठ जस्तो त कतैतिर श्रीकृष्णको क्रीडास्थली वृन्दावन जस्तो, कहीँ गोलोकको महाराजको सौन्दर्य जस्तो, कतै कैलाश पर्वत जस्तो, कहीँ स्वर्गको नन्दन कानन र सूर्यराजको दरबार जस्तो। यस्तो विचित्र शयन कक्ष देखेर अन्तर्यामी शिवजी पनि छक्क पर्दै प्रसन्न हुनुभयो अनि त्यही आराम साथ शुक्ला गर्नुभयो। त्यसको भोलिपल्ट बिहानै प्रभाती मंगल वाद्य सुमधुर तालका साथ संगीतको मिठो ध्वनि गुन्जयमान हुन लाग्यो। आफ्ना आफ्ना सदल बल सबै देवताहरू र शिवका अनेक गणहरू पनि गिरिराज हिमालयका स्वजन एवं कुल कुटुम्ब सहित परिवार र सेवकगण सबै उठे। एकातिर पार्वतीलाई विदा गर्ने कामको व्यवस्था मिलाउन लागे, अर्कोतिर नयाँ वरवधु स्वरूपका शंकर पार्वती सहितको जन्तीलाई गन्धमादन पर्वततिर फिर्ता लैजाने व्यवस्था गर्न लागे। बाजा गाजा, लावा लस्कर, रथ, हात्ती, घोडा, डोली बिहान आदिको पुरा इन्तजाम गरियो। विष्णु भगवानको आज्ञा अनुसार विश्वम्भर शिवजी शुक्ला भएको कोठामा पुगेर धर्मराजले सादर निवेदन गर्नुभयो। हे भगवान, प्रातःकाल भयो, अब जागा हुनुहोस्। अब महामाया पार्वतीजीलाई गिरिराज हिमालय र मेनकाले विदा दिने समय भइसक्यो। नयाँ दुलै अघि लगाई गन्धमादन पर्वततर्फ प्रस्थान गर्न नारायण भगवानले आज्ञा भएको छ। त्यसपछि धर्मराजका साथ महादेव दुलै विदा गर्ने वेदिकाको तर्फ जानुभयो। त्यहाँ उपस्थित हिमालय तर्फका सबै इष्टमित्रका साथ परिचयको आदान प्रदान र दर्शन भेटको कार्यक्रम पूरा भएपछि गिरिराजकी महारानी सम्मान्य सासूजी मेनकाजीका अगाडि गई विदाई दर्शन गर्नुभयो। अब छोरी पार्वतीलाई घर पठाउनु छ। त्यही साथमा स्वयं धर्मराज पनि उपस्थित हुनुहुन्छ। यसै मौकामा महारानी मेनकाको धैर्यको बाँध टुट्यो। उहाँ गुक्क गुक्क रुँदै दयानिधान भगवान शिवजीसित बिन्ती गर्न लाग्नुभयो। हे दयालु भगवान, कृपा गरेर मेरी हृदयको टुक्रा समान छोरीलाई स्नेह र प्रेमपूर्वक पालन पोषण गर्नुहोला। हजुर स्वयं आशुतोष हुनुहुन्छ। फेरि मेरी छोरीका अनेकौं अवगुण होलान्, ती सबै अज्ञानी जानेर क्षमा गरिदिनुहोला। मेरी छोरी पार्वती हजुरका चरण कमलकी जन्म जन्मान्तरकी सेविका वा भक्त थिइन् र रहने पनि छन्। जहिले जहाँ र जस्तो अवस्थामा पनि हजुर बाहेक अन्य कसैको पनि यिनको मनमा सम्झना रहन्न। हजुरको भक्ति कथा सुनेर सदैव खुसी रहने र अन्य कसैले हजुरको निन्दा गरेको सुनेर सदैव केही उत्तर नदिई मौन धारण गरेर मरेतुल्य हुन्छन्। त्यही अवसरमा समस्त देवताहरूसित सरसल्लाह गरिसकेर गिरिराज हिमालय पनि त्यही आइपुग्नु भयो। विदाईको अभिवादन प्रत्यभिवादन गरिसकेपछि छोरी पार्वतीलाई घाँटीमा टाँसेर, नानी मैया, तिमी त मेरो हिमालय नै शून्य पारेर जान लाग्यौ। तिमीलाई सबै गुणशील स्वभाव सम्झेर मेरो हृदय विदीर्ण भएर आइरहेको छ। यति भन्न साथ दुवै नेत्रबाट आँसुका धारा बग्न लागे। अनि केही धैर्य गरेर धर्मराजका सामु शिवजीलाई दम्पतिको धार्मिक बन्धनमा सदैव बाँधिरहनु हुने प्रार्थना गर्दै शक्ति स्वरूप पार्वतीलाई शिवरूप महादेवको जिम्मा लगाउनु भयो अनि शिविका पाल्कीमा चढाएर अलि पर पुगेपछि श्री महादेवका साथमा विशाल छाडेमाथि विराजमान गराई प्रस्थानको मंगल ध्वनिका साथ अभिवादन प्रत्यभिवादन गरी विदाईको वेदीमा फर्केर आई सबै पर्वत छोरा समेत रुन थाले। आफ्नी माता मेनकालाई अंकमाल गरेर पार्वती रुन थाल्दा त्यहाँ उपस्थित सम्पूर्ण नारीहरू पत्नी सहित मुनिजनहरू पनि खप्न सकेनन्, रुन लागे। छोरीको विदाई गरेर रोइरहेका गिरिराज हिमालय र महारानी मेनकालाई समेत श्री नारायण भगवानले लौकिक रीति स्थिति र अध्यात्म विषयको विस्तारले उपदेश दिइसकेर शिवशक्ति तत्वको रहस्य पनि राम्ररी सम्झाइ बुझाइ दुवै दम्पतिको शोक हलुङ्गो पारिदिनु भयो। त्यसपछि नारायण भगवान पनि विदा भएर कैलाशपति शिवको साथमा सम्मिलित हुन भनेर पुग्नुभयो। यसरी हिमालयबाट प्रस्थान गरेको त्यो ठूलो लस्करको तान्ती कतै पनि छिन्न भिन्न नभई हिँडिरहेको थियो। तीमध्ये कति गन्धमादन पर्वतमा पुगिसके, कति बीच बाटोमा हिँडिरहेका छन् र अनेक व्यक्ति अझ हिमालयबाट प्रस्थान गरिरहेका छन्। दाइजोका सामग्रीका कति भारी पेटिका, बाकस, करण्डिका, हात्ती, घोडा, हीरा, जवाहरात, मोती माणिक्य, सुन चाँदी, तमन, कसन, रथ, गाडा, भाडा बर्तन, धन धान्य, अनेक आभूषण र लत्ता कपडा आदि असंख्य सामग्रीहरू बोकी बोकाई डोर्याएर गइरहेका थिए। पर्वतराज हिमालयबाट चलेको घुइरो गन्धमादन पर्वतसम्म चलिरहेकै छ। यसको क्रम पनि कहीँ छिन्न भिन्न भएको छैन। पर्वतराज हिमालय भारतवर्षको उत्तरतिर पर्दछ र गन्धमादन उत्तरी ध्रुवको बराबरमा पर्दछ। नवीन वधु पार्वतीलाई साथमा लिएर साँडेमा चढेका शिवजी केवल आधा मुहुर्तमै गन्धमादन पर्वतमा पुग्नुभयो।
उता वरवधु शिव पार्वती पुग्नुभन्दा पहिले दुरै भित्र आउने व्यवस्था मिलाउन केही देवताहरू गन्धमादनमा दाखिल भइसकेका थिए। मूलद्वारमा आरती स्याहीले गर्न र बाटो छेक्न देव पत्नीहरू र ऋषि पत्नीहरू तथा अन्यान्य सधवा युवतीहरू मंगल सूचक बत्तीहरू लिएर आइरहनु भएको थियो। वायु देवताकी पत्नी, कुबेरकी पत्नी, शुक्राचार्यकी पत्नी र बृहस्पति गुरुकी पत्नी तारा, दुर्वासा मुनिकी पत्नी अत्रिकी पत्नी अनसुया, चन्द्रमाकी पत्नी रोहिणी, देवकन्या, नागकन्या, मुनिकन्या समेत अनेक कन्याहरू र अनेकौं सौभाग्यवती नारीहरू एकत्र भएर त्यो गन्धमादन पर्वतको विशाल प्रसादको आँगनमा तयार गरिएको वेदीमा रत्नजडित सिंहासनमा शिव पार्वतीलाई राज गराई रत्नादिले सुसज्जित झारीको जलले चारैतिर दाहिने आवर्तमा घुमी दही अक्षता कुङ्कुम केसर मिलाई टीका लगाई अनि दिव्य पुष्पको माला पहिराई थालीमा कपूर बालेर आरती गरी दही फलफूल आदि मंगल सामग्रीको दर्शन गर्न लगाई महादेव पछाडि र पार्वती अगाडि पारी सुसज्जित पारिराखेको कोठामा मंगल ध्वनिका साथ शिव पार्वतीलाई स्वस्ति वाचन पढ्दै प्रवेश गराए। शिव पार्वती रत्न जडित सिंहासनमा विराजमान हुनुभयो अनि ब्रह्मा विष्णु र पिरक समेत कैलाशपति महादेवका प्रमुख गण र इन्द्रादि देवताहरू पालैसित भगवान शिवको सामुन्ने आई दर्शन भेट गरे। यो दर्शन भेट गर्ने सारा कार्यक्रम समाप्त भएपछि एकान्तमा आफ्नो खोपीमा गएर राजा हुनुभएको श्री महादेवले पार्वतीलाई आज्ञा भयो, हे देवी, तिमीलाई परिश्रम परेर थकाइ लाग्यो होला, विश्राम गर। शिवजीको यस्तो मिठो वचन सुनेर पार्वतीले भन्नुभयो, हे नाथ, आज मेरो जन्म जन्मान्तरको तपस्या पूर्ण रूपले सफल भएको छ, किनकि संसारका महान ईश्वरको यस महान ऐश्वर्यको परिपूर्ण प्रसाद भवनमा म आफ्ना आराध्य स्वामीका साथ हर्ष र उल्लासले आउन पाएकी छु। यो हजुरको महान अनुग्रह फेला पारेको शुभ अवसरमा मलाई कुनै किसिमको पनि कष्ट वा थकाइ अनुभव भइरहेको छैन। चित्त प्रसन्न छ, सम्पूर्ण शरीर स्वस्थ र हलुङ्गो भएको छ। बल्ल मेरो मनोरथ पूर्ण भयो। हजुरको कृपाले म कृतकृत भएँ। नसा नसामा स्फूर्ति छ। हजुरका चरणार बिन्दमा मेरो अचल भक्ति रहिरहोस्। बरु हजुरलाई के कस्तो छ, आज्ञा हवस। सेवामा दासी तयार छु। आफ्नी प्रियतमा पार्वतीको यस्ता कुरा सुनि जगदीश्वर महादेवले धन्य धन्य पार्वती भन्नुभयो। त्यति भएपछि दयालु शिवजीले पार्वतीको हात समाई आफ्नो भवनका सबै छोटा कोठा, भान्सा, भण्डार, ढुकुटी सारा देखाउनु भयो र ती सबै वस्तुको पूरा अधिकार अब तिम्रै हातमा आयो भन्ने कुरा पनि जनाउनु भयो। पार्वतीलाई अंकमाल गरी आफ्नो भव्य भवनतिर लैजानु भयो अनि त्यहाँ मनोहर बैठक कोठामा बसेपछि आज हामी दुवै पासा खेलौं भनेर सल्लाह गरेर थर्की फिन्जी पासा खेल्न थाल्नु भयो। त्यही बेला बाहिरतिर निकै ठुलो हल्लीखल्ली भएको सुनियो। भगवान शिवजीसित पार्वतीले सोध्नुभयो, स्वामी, बाहिर के को हल्लीखल्ली चलेको हो? महादेवले आज्ञा भयो, प्रिय, यो तिमीले आजसम्म नदेखेको कुरा हो। यो मेरा गण प्रधान गणेश खेल्न लागिरहेछन्। मेरो अत्यन्त मन परेका गणहरू यो हिमालय पर्वतमा बराबर यसरी नै खेलिरहन्छन्। यति भनिसकेर फेरि महादेवले विस्तारपूर्वक पार्वतीलाई बुझाउँदै भन्नुभयो, प्रिय, तपस्या, ब्रह्मचर्य र नियम पालन अनि पुण्य क्षेत्रको सेवा, यी सबै कार्यहरू जो पुण्यात्मा मनुष्यहरूले मेरो भजन स्मरण गरेका छन्, ती सबै मेरो समीपमा मेरा गणको रूपमा अत्यन्त प्रेम पात्र बनेर यहाँ आएका छन्। यिनीहरू सबै इच्छा अनुसार स्वरूप धारण गर्न सामर्थ्य छन्। यिनीहरूको बल, पराक्रम र रूप गुणहरूको महत्व देखेर म स्वयं आश्चर्य मान्दछु। यिनीहरू एक एकले पनि देवताहरू समेत यो संसारको सृष्टि स्थिति संहार आँटे भने सहजै गर्न सक्छन्। ब्रह्मा, विष्णु, इन्द्र, वायु, अग्नि, गन्धर्व, किन्नर, यक्ष र नागादि सबैले मलाई छाडिदिए पनि यी गणहरूले कहिले पनि मलाई छाड्न सक्दैनन्। त्यसैले म यिनीहरूसित अत्यन्त प्रसन्न रहन्छु र यिनीहरू मदेखि प्रसन्न रहन्छन्। अत यी सबै मेरा मन परेका प्रिय गण हुन्। आफ्ना स्वामीको यस्ता कुरा सुनेर पार्वतीजी पासा खेल्दै खेल्दै जुरुक्क उठेर आँखीझेलमा गई बाहिरतिर हेर्नुभयो र त्यहाँको दृश्य देखेर आश्चर्यमा पर्नुभयो। अनि पार्वतीले फेरि सोध्नुभयो, स्वामी, त्यो सबभन्दा अगाडि मृग छाला ओढेर उफ्रेको, कम्मरमा सेतो मुन्जको कन्दनी कसेको, बायाँ हातमा त्रिशूल लिएको, रातो अनुहार भएको, मृगको जस्तो दाँत भएको, कमल पुष्पको माला लगाएको, स्वच्छ अनुहार भएको, ढुङ्गाको झ्याली बजाउने कुन गणनायक हो? शिवजीले उत्तर दिनुभयो, प्रिय, त्यो त मेरो अत्यन्त मन परेको वीरक हो। यसका गुणहरू अनेक छन्। त्यो सबभन्दा प्रमुख गणनायक हो। पार्वतीले केही लाज माने चाहिँ गरेर फेरि भन्नुभयो, हे स्वामी, मलाई पनि हजुरको मन परेको वीरक जस्तै एउटा पुत्र पाउने रहर लागिरहेछ। महादेवले तत्काल उत्तर दिनुभयो, हे प्रिय, तिमी वीरकलाई नै छोरो मान, भइहाल्छ। तिमी जस्ती दयालु माता पाए त्यो पनि आफूलाई कृतकृत ठान्नेछ। यति भनेर वीरकलाई डाक्न पठाउनु भयो। पार्वतीकी सखी विजया गएर वीरकलाई भनिन्, वीरक, छिटो माथि हिँड, कति छुकछुक गरिरहेको। महादेव रिसानी भएको छ। महामाया पार्वतीबाट के कस्तो हुकुम हुन्छ मलाई केही थाहा छैन। विजयाको कुरा सुन्न साथ हातमा लिएको ढुङ्गाको बाजा भुइँमा फालेर मुखको
धुलोमुलो पुस्दै विजयाको पछि लागेर बिरक माथि गए। नजिक आएको बिरकलाई पार्वतीले भन्नुभयो, आऊ बिरक, आजदेखि तिमी मेरो छोरा भयौ, मलाई शंकर भगवानले दिनुभएको हो। यति भनेर पाखुरा समातेर तानी काखमा राखेर गाईलाई मुसारी दिनुभयो। शिरमा सुँगेर अनेक प्रकारले सिँगारी दिनुभयो। अनि खाना पिना दिई खेल्न पठाउँदा भन्नुभयो, बाबु बिरक राम्ररी खेल्नु, पाखा पखेरा र भिरमा नजानु, अग्लो होचो भुङ्गाल बाघ भालु साँप बिच्छी बासाहरू भएका स्थानमा नजानु, खोला नाला नदी पोखरी तथा मैलो हिलो फोहोर भएको स्थानमा नजानु, जानु हुँदैन, हिमाली झरना प्रपात छाँगा छरा र गंगाजीमा नपस्नु इत्यादि शिक्षा दिएर पठाउनु भयो। बिरक दगुर्दै खेल्न गए। खेल्दा खेल्दै साँझ परेर रात छिप्पिँदै अन्धकार बढेर आयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रेष्ठस्थानी परमेश्वर्या व्रतकथायां शिव पार्वती विवाह वर्णनम नाम त्रयोदशो अध्याय। उपनयतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्णः काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशो यमसो बरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सद्दाम शतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यथाचितो द्वार कथा प्रसंग या कुन्देन दुतुसार हार धवला या शुभ्र प्रस्ताविता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या परमा चितशंकर प्रवृत्ति वेदै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जैड्यपहा कायेन वाचा मनसेन्द्रियर्व्या बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत्।